हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। विशेष सधैँ चाहिँ आज पनि तपाईको माझमा एउटा क्लाउड माइनिङ वेबसाइट लिएर आएको छु, जहाँ तपाईले बिटकोइन वालेट एड्रेस हालेर यहाँनिर तपाईले क्लाउड माइनिङ गर्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। फ्रेन्ड्स, अब म तपाईलाई यहाँनिर म आफ्नो बिटकोइन वालेट एड्रेस यहाँ हालेर देखाउँछु। तपाईको पनि ब्लकचेन या त कोइनबेस अनि तपाईको फर्स्टपेको तपाईले यहाँनिर आफ्नो वालेट एड्रेस हालेर यसरी साइन अप गर्न सक्नुहुन्छ इजी तरिकाले। विशेष यहाँ चाहिँ तपाईले साइन अप गरेर छोडिदिनुस्। तपाईले अटोमेटिकली यहाँनिर वो 2-4 महिना कति चल्छ यो वेबसाइट अनि चले अनुसार यसले प्रतिफल दिने नै छ। जब तपाईलाई प्रतिफल दिन्छ यसको विथड्र पेमेन्ट प्रुफ सहित म तपाईको माझमा आउने नै छु। यसले दिएपछि र विशेष अनि यसमा तपाईले काम पनि के गर्नु पर्दैन, जस्ट तपाईले यसमा साइन अप गर्नुस् र तपाईको बिटकोइन एड्रेस यहाँ हाल्नुस्। मैले चाहिँ अहिले फर्स्टपेको बिटकोइन एड्रेस हालेको छु अनि यहाँ तपाईले अप्सनहरुको बारेमा केही कुराहरु बताउने छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ इजी तरिकाले। र विशेष यहाँ तपाईले अप्सनहरुको बारेमा तपाईलाई बताउनु पर्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर डिपोजिट गर्दाखेरि कुन करेन्सीहरुमा तपाईले डिपोजिट गर्नु पाउनुहुनेछ। मल्टी करेन्सीहरुमा तपाईले यहाँनिर डिपोजिट गराउन सक्नुहुनेछ। विशेष विथड्रको लागि तपाईले यहाँनिर मिनिमम पनि 50,000 सतोसी तपाईले यहाँनिर अर्निङ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यसमा अर्निङ विथड्र गर्न सक्नुहुनेछ। अनि तपाईले हिस्ट्री यहाँनिर विथड्र हिस्ट्री त्यस्तो के पनि छैन। विथड्र गरेको यो त कुनै पनि हिस्ट्रीहरु हामी माझमा छैन। त्यो भएको कारणले फ्रेन्ड्स, म रिइन्भेस्ट अप्सनमा तपाईलाई म देखाइरहेको छु। यहाँ तपाईले 1 एड्रेस सतोसी भयो, त्यहाँनिर रिइन्भेस्ट गरी तपाईको माइनिङलाई फास्ट बनाउन सक्नुहुन्छ। रेफर प्रोग्राममा तपाईले यहाँ आउनुहुन्छ र यो साथीलाई यो लिंक दिनुस् र यहाँबाट साइन अप गरेबापत तपाईले केही बोनसहरु प्राप्त गर्न सक्नुहुन्छ। अनि यसको विथड्र भएपछि म तपाईलाई देखाउँछु। पुरा भिडियो भयो यसको सम्पूर्ण अप्सन र यसको बारेमा यति नै रहेको छ यो वेबसाइटको बारेमा। आगामी दिनमा अन्य भिडियो लिएर आउने नै छु। अझै टेक्नोलोजिस र अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु। आजको लागि यो भिडियो यहाँ राख्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।